भजन सङ्ग्रह 104 अध्यायको 4 मा हामीले पढ्यौँ, तपाईँले आफ्ना दूतहरूलाई वायु र आफ्ना सेवकहरूलाई आगोको ज्वाला बनाउनुहुन्छ। अब भजन सङ्ग्रह 104 अध्यायमा परमेश्वरको महानता, उहाँको महिमा, उहाँको प्रतापको यहाँ वर्णन भएको छ। तपाईँले एक पदबाट हेर्नुहोस्, हे मेरो प्राण परमप्रभुलाई धन्यको भन, हे परमप्रभु मेरा परमेश्वर, तपाईँ अति महान हुनुहुन्छ। तपाईँले आदर र प्रतापको वस्त्र पहिरनु भएको छ। तपाईँले आफूलाई पोसाक झैँ गरी ज्योतिले ढाक्नुहुन्छ। तपाईँले आकाशलाई पर्दा झैँ टाङ्नुहुन्छ। 3 पद, तपाईँले आफ्ना माथिल्ला कोठारका निधालहरू पानीमा राख्नुहुन्छ। तपाईँले बादललाई आफ्नो रथ तुल्याउनुहुन्छ। त यो 104 अध्याय पुरै नै जब हामी हेर्छौँ परमेश्वरको अद्भुत चरित्र, उहाँको महानताको यहाँ वर्णन भएको छ कि जब हामी यो पढ्छौँ कुनै साधारण व्यक्ति परमेश्वर होइन, त्यहाँ बुझ्छौँ कि को व्यक्ति तपाईँले चिन्नुहुन्छ जसले यस्तो प्रकारको वस्त्र लाउँछ। एक पद हेर्नुहोस् त, आदर र प्रतापको वस्त्र। हामी सबैले वस्त्र पहिरेका छौँ। तपाईँलाई थाहा छ वस्त्रको इतिहास, कपडाको इतिहास तपाईँलाई थाहा छ कहाँबाट सुरु भयो। पहिलो चाहिँ वस्त्र बनाउने व्यक्ति आदम र हव्वा थिए होइन त। किन उनीहरूको शरीर ढाकिनु आवश्यक थियो र उनीहरूले चाहिँ पातहरूबाट ढाके वस्त्र त्यसरी सुरु भएको देखिन्छ। पहिलो पटक वस्त्र प्रयोग भएको बाइबल हामी त्यहाँ देख्छौँ। ताइ पनि यसरी यहाँ छौँ, वस्त्र पहिरिएका छौँ, तर परमेश्वरको वस्त्र आदर र प्रतापको वस्त्र भनिएको छ। 2 पद, तपाईँले आफूलाई पोसाक झैँ गरी ज्योतिले ढाक्नुहुन्छ। तपाईँले आकाशलाई पर्दा झैँ टाङ्नुहुन्छ। हामीले झ्यालको पर्दा टाङ्छौँ होइन, हामी घरमा पर्दा टाँगौँला, तर परमेश्वरले आकाशलाई, कपडाको होइन, आकाशलाई पर्दा झैँ टाङ्नुहुन्छ। त्यो अद्भुत आकाश जसलाई हामी देख्न सक्छौँ तर त्यसको नापजोख गर्न सक्दैनौँ। कहाँसम्म छ, कति लामो छ, कति चौडाइ छ, कति विशाल छ, कसैले नापेको छ? तर त्यो त परमेश्वरको लागि एउटा यो पर्दा जस्तो जसलाई हामी सजिलै निकाल्न सक्छौँ, सजिलै च्यात्न सक्छौँ, धुन सक्छौँ, फोहोर हुन्छ पखाल्न सक्छौँ। परमेश्वरले आकाशलाई पर्दा चाहिँ टाक्नुहुन्छ। तपाईँले आफ्नो माथिल्ला कोठारका निधालहरूमा पानीमा राख्नुहुन्छ। तपाईँले बादललाई आफ्नो रथ तुल्याउनुहुन्छ। तपाईँ हावाको पखेटारमा सवारी हुनुहुन्छ। परमेश्वर कति महान हुनुहुन्छ यस खण्डमा वर्णन भएको छ। अनि त्यसपछि 4 पदमा के विषय आयो त हेर्नुहोस् त, तपाईँले आफ्ना दूतहरूलाई वायु र आफ्ना सेवकहरूलाई आगोको ज्वाला बनाउनुहुन्छ। आगो र जुन आगो भन्ने शब्द छ यसले जोस, सामर्थ्य, जागृत भएको अवस्थालाई देखाउँदछ। त्यसको प्रतीक हामी बुझ्न सक्छौँ, सामर्थ्यको प्रतीक। त्यसको ठ्याक्कै विपरीत हुनसक्छ सेलाउनु होइन, शक्तिहीन, प्रभावहीन, लोसे हामी भन्नौला, तर जोसिलो, सामर्थ्य। हामी प्रेरित 1:8 जाउँ एकैछिन, फेरि हामी भजनसँग यस खण्डमा आउनेछौँ। तर तपाईँले प्रेरित 1 अध्यायमा पल्टाउनु होला एकैछिन। 8 पद हामी पढौँ यहाँ। प्रेरितको पुस्तक 1 अध्याय 8 पद। तर पवित्र आत्मा तिमीहरूले माथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरुसलेममा, सारा यहुदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। त चेलाहरूलाई जसरी परमेश्वरले विशेष आज्ञा दिनुभएको थियो, सुसमाचार प्रचारको आज्ञा, जसलाई महान आज्ञा पनि भन्ने गर्छौँ, यो सजिलो काम थिएन। सारा संसारमा गएर सुसमाचार प्रचार गर्नु सानो काम थिएन। त्यसको लागि ईश्वरीय सामर्थ्य खाँचो थियो। अनि पौडी भन्नुभयो पवित्र आत्माको लागि पर्खनु। किन पवित्र आत्मा नआउनु भएसम्म तिमीले सामर्थ्य पाउने छैनौ, अनि त्यो सामर्थ्य बिना तिमीहरूले केही गर्न सक्दैनौ। अझ हामी प्रेरित 2 अध्यायमा आउँछ, यसरी लेखेको छ हेर्नुहोस्। प्रेरित 2 अध्यायमा पेन्टेकोस्टको दिनमा पवित्र आत्मा आउनुभएको घटना छ र यस खण्डलाई धेरै पटक गलत व्याख्याहरू भएको पाउँछौँ। पेन्टेकोस्टल क्यारिजमेटिक मण्डलीहरूले यसलाई धेरै प्रयोग गर्छन्। आज पनि यस्तै हुनुपर्छ, आज पनि आगो त्यो प्रकारको होइन आउनुपर्छ, अनि अन्य भाषा बोल्नुपर्छ। त्यो बाइबलले हामी देख्दैनौँ।
अन्य भाषाहरू आज बन्द भएको हामी देख्छौँ, त्यसका प्रशस्त प्रमाणहरू छन्, बाइबलबाट हामी देख्न सक्छौँ। आजको हाम्रो विषय त्यो छैन। तर एउटा कुरा हामी के देख्छौँ त, 3 पद हेर्नुहोस्, अनि आगाका जस्ता चिरा परेका जिब्राहरू तिनीहरूका देखा परे र त्यो तिनीहरूमध्ये हरेक माथि बस्यो। त जब पवित्र आत्मा दिइयो त आगोको चिराको चित्रण प्रयोग भएको छ। त एउटा सानो त्यो उदाहरण मात्रै हो, पुरानो भने यस्ता धेरै उदाहरणहरू छन् जहाँ आगोले सामर्थ्यको चित्रण दिँदछ। सामर्थ्य, जोसिलो हुनु, जागृत हुनु। अनि परमेश्वरलाई आगोसँग पनि तुलना गरिएको छ धेरै ठाउँहरूमा। जस्तो हामी प्रस्थानको 19 अध्यायमा आउँ, जसरी हामीले आगो जीवन भन्ने यहाँ विषय छानेका छौँ, त हामी त्यो बुझ्ने प्रयास गर्दैछौँ। जोसिलो, जागृत, सामर्थ्य जीवन भन्न खोजेको परमेश्वरको लागि आगो जीवन, परमेश्वरलाई जोसिलो सामर्थ्य जीवन। प्रस्थान 19 अध्याय 18 पद हामी हेरौँ। लेखिएको छ प्रस्थान 19:18, अनि परमप्रभु सिनाई पर्वतमाथि आगोमा भई ओर्लनु भएको हुनाले सारा पहाड धुवाँले भरिएको थियो, अनि त्यसको धुवाँ भट्टीको धुवाँ चाहिँ उठिरहेको थियो र सारा पहाड जोडसित कामिरहेको थियो। आगो, श्री आगोमा उहाँ आउनुभयो, आगोमा भए सामर्थ्य साथ महिमामा। अनि यही प्रस्थानको 24 अध्याय पनि तपाईँले हेर्नुहोस्, केही पाना यता 17 पद, प्रस्थान 24:17, अनि इजरायलीहरूको दृष्टिमा त्यस पहाडको टाकुरामाथि परमप्रभुको महिमाको दृश्य चाहिँ भस्म पार्ने आगो जस्तो थियो। भस्म पर्ने आगो भनिएको छ। हामी देख्छौँ यसरी आगोले परमेश्वरको सामर्थ्यलाई पनि चित्रण गर्दछ। सामर्थ्य। अब फेरि भजन सङ्ग्रह 104 अध्यायमा हामी आउँ। त्यस खण्डबाट हामी के कुराहरू आज यस समय हेर्दैछौँ। आगो जीवन भन्ने विषयमा। आगो जीवन अर्थात् हामीले भन्न खोजेको परमेश्वरको लागि जोसिलो जीवन, जागृत जीवन, सामर्थ्य जीवन। अनि हामीलाई थाहा छ यो आगोको स्रोत तपाईँ होइन, म होइन। यो आगोको स्रोत कुनै युवा भेट कार्यक्रम, युथ कन्फरेन्स हुन सक्दैन। तपाईँ कुनै युथ कन्फरेन्समा जानुहुन्छ, यसरी हुनुहुन्छ, यो 3 दिनमा तपाईँ धेरै कुरा सिक्नुहोला परमेश्वरको वचनबाट, लेख रचना, विभिन्न भजनहरूबाट, या आपसी भेटबाट उत्साह सामर्थ्य पाउनुहोला, जोसिलो बन्नुहोला। तर त्यो तपाईँको जोसको स्रोत कुनै व्यक्ति, कुनै थोक हो भने त्यो लामो समय रहँदैन, त्यो अस्थायी हुन्छ। रहिरहने आगो सामर्थ्यको स्रोत परमेश्वर नै हुनुहुन्छ, पवित्र आत्मा। अनि हरेक मुक्ति पाएका व्यक्तिमा पवित्र आत्मा वास गर्नुहुन्छ, उहाँको सामर्थ्य हामीलाई उपलब्ध छ। त्यसैले यो क्रिस्चियन जीवन चाहिँ हामी जिरहेका छौँ युवाहरू, यो सेलाएको हरेस खाएको जीवन होइन, तर आगो जीवन, परमेश्वरको सामर्थ्यमा जिउने जीवन, जोस साथ जिउने जीवन। होइन ठिकै छ, चलिराखेकै छ, मुक्ति पाएको छु, सबै कुरा ठिक छ, म एक दिन स्वर्ग जान्छु, अब अहिले जिउन्जेलसम्म रमाइलो गरौँ, होइन चर्च पनि जाउँ, जान त नजाने होइन, तर अरू कुरा पनि गरौँ, होइन होइन, पूर्ण रूपमा समर्पित सामर्थ्य, परमेश्वरको सामर्थ्यमा जिउने छ। अब यो भन्नाले ब्लड प्रेसर हाई जीवन भन्न खोजेन है, फेरि सधैँ रिसाउने, सधैँ आक्रोशित, सधैँ एकदम होइन, आगो नि त, आगो तातिएको। ब्लड प्रेसर हाई जीवन जिउनलाई पवित्र आत्मा चाहिँदैन कि होइन? पवित्र आत्माको भरपुरीमा जिउने जीवन भन्न खोजेको, उहाँद्वारा चलाइएको उहाँको सामर्थ्यमा जिउने जीवन। अनि बाहिर हेर्दाखेरि होइन साधारण नरम होइन, यसो हेर्दा त्यति नतातिएको जस्तो पनि हुनसक्छ। सबैजना होइन पवित्र आत्मा भरपुरीमा उहाँको अगुवाईमा जिउँदा सबैजना तात्तिने होइन, उफ्रिने, त्यो त छैन होला। कतिले त्यसरी सोध्छन्, त्यसरी लडीबुडी गर्नुपर्ने, जब त्यो कुराहरू गर्छन्, त्यो हामी देख्दैनौँ। तर पवित्र आत्मा भरपुरीमा जिउने भन्न खोजेको, उहाँको अगुवाईमा जिउने, वचन अनुसार जिउने, जोस साथ जिउने, पूर्ण रूपमा त्यसमा लागेर जिउने, पवित्र आत्मा अगुवाईमा जिउने, भरपुरीमा जिउने।
पवित्र आत्माको बास एउटा कुरा हो, भरपुरी फरक कुरा हो। मुक्ति पाएको दिन हामीमा पवित्र आत्मा आउनुभयो। यदि तपाईँले साँचो रूपमा मुक्ति पाउनु भएको छ भने, तर हरेक दिन जसरी हामी पुरानो मानिसलाई क्रुसमा टाँग्छौँ, यसु ख्रिस्ट हामीमा जिउनुहुन्छ, पवित्र आत्माको भरपुरी हामी त्यसरी जिउँछौँ, उहाँद्वारा चल्लाइएर जिउँछौँ। आगो जीवन त्यो रहेछ। त दुईटा कुरा मात्र हामी हेर्नेछौँ आज यस खण्डबाट। पहिलो कुरा, आगो जीवन परमेश्वरको योग्य जीवन हो। नम्बर 2, आगो जीवन सेवाको जीवन हो। त दुईटा कुरा हामी सरसर्ती हेर्नेछौँ अब। पहिलो कुरा, आगो जीवन परमेश्वरको योग्य जीवन हो। दोस्रो, आगो जीवन परमेश्वरको सेवाको जीवन। फेरि हेर्नुहोस् 4 पद, भजन सङ्ग्रह 104 को 4, तपाईँले आफ्ना दूतहरूलाई वायु र आफ्ना सेवकहरूलाई आगोको ज्वाला बनाउनुहुन्छ। तपाईँले अघि भनिहाले परमेश्वरको महिमा, प्रताप, सामर्थ्यको वर्णन यस खण्डमा भएको छ। तपाईँले 5 पदबाट पढ्न सक्नुहुन्छ, 6 पद, 7 पद तलैसम्म जानुहोस्। परमेश्वरको महानता प्रष्ट पारिएको छ। अनि जब हामी यो परमेश्वरको महानतालाई बुझ्छौँ, उहाँ कति महान हुनुहुन्छ, कति अद्भुत हुनुहुन्छ, त हामी कस्तो खालको जीवन जिउनु पर्ने हो? परमेश्वरको लागि योग्य जीवन। तपाईँलाई थाहा छ यशाया 6 अध्यायमा के भयो? परमेश्वरले यशायालाई आफ्नो महिमा महानता देखाउनु भयो। तपाईँलाई याद छ? अनि जब यशायाले परमेश्वरको महानता महिमालाई देखे, उनले के गरे? उनको जीवनमा ठुलो प्रभाव पर्यो। जब परमेश्वरको प्रकाश कसैले पाउँछ, परमेश्वरलाई देख्छ, चिन्छ, उहाँको विषयमा थाहा पाउँछ, त्यहाँ प्रभाव हुँदछ। उसको जीवन परिवर्तन नभइरहन सक्दैन। त सायद यसरी त्यो समयसम्म आउँदा सोच्दै, म पनि भविष्यवक्ता हो, म प्रभुबाट चुनिएको, म पनि राम्रै व्यक्ति छु, ठिक छु। तर जब यशाया 6 अध्यायमा परमेश्वरको महानता उनले देखे, मन्दिरमा कसरी उहाँ उच्च स्थानमा सिंहासनमा बस्नु भएको, अनि उहाँको जुन कपडाको फेरो भनेको छ, मन्दिर ढाकिएको, उहाँको प्रताप महिमाको प्रकाश उनले पाए, उनले देखे। तब के गरे? सायद उनी घुँडा टेके लम्पसारे, प्रभु म अयोग्य, म तुच्छ, म अशुद्ध ओठ भएको मान्छे। उनले के महसुस गरे सुरुमा? म अयोग्य छु, अयोग्य छु। के हामी परमेश्वरको योग्य जीवन जिइरहेका छौँ? त त्यो त्यहाँबाट सुरु हुन्छ कि हामीले आफ्नो अयोग्यतालाई पहिला महसुस गर्नु पर्यो। म कति अयोग्य छु, म कति चाहिँ असक्षम छु। परमेश्वरको महानता, उहाँको विषयमा साँचो रूपमा जसले बुझेको छ, उसले आफूलाई अयोग्य महसुस गर्छ। जसले बुझेको छैन उसले भन्छ, म पनि केही हुँ, म यस्तो हुँ। संसारको मानिसको आज अवस्था त्यही छ। म को भन्दा कमी छु, म को भन्दा चाहिँ कम छु, कुन क्षेत्रमा घमण्ड गर्छन्। तर उसले यदि परमेश्वरलाई साँचो रूपमा चिनेको भए उसमा त्यही नम्रता आउँथ्यो। सायद म त केही होइन रहेछ, म तुच्छ व्यक्ति, अयोग्य। त के तपाईँ र हामी मानिसहरू पापले श्रापित यस संसारमा पापले श्रापित जीवन जिइरहेकाहरू परमेश्वरको योग्य जीवन जिउन सक्छौँ? सकिन्छ होला? यशाया 6 अध्यायमा के भयो? त्यही भएन र? यशायाले आफूलाई अयोग्य महसुस गरे। तर त्यो खण्ड तपाईँलाई याद छ, हामी अहिले नपल्टाउँ, तपाईँले आफ्नो समय हेर्नु होला कि परमेश्वरले स्वर्गदूतहरू पठाउनु भयो, तर उनको ओठहरूमा त्यहाँ छुइएको कुरा छ। उनलाई फेरि योग्य तुलाइएको छ, भनिएको छ तिम्रो पापहरू क्षमा भएका छन्। त उनी अयोग्य थिए, परमेश्वरले योग्य तुलाउनु भयो। अनि त्यहाँ प्रश्न आयो यशाया 6 अध्यायको 8 पदमा, हाम्रो लागि को जाने, म कसलाई पठाउँ? त भर्खरै यशायाले परमेश्वरको महानता महिमालाई देखेको छ, आफ्नो अयोग्यतालाई बुझेको छ, परमेश्वरद्वारा योग्य बनाइएको छ। अब उसले भन्छ परमेश्वरलाई जोसिलो भएको छ, म तयार छु, मलाई पठाउनुहोस्। कहिलेकाहीँ स्कुलमा अनि गेमहरू खेल्दा होइन, भोलिन्टियर मागिँदा भन्छ कसले क्वेसन दिनलाई हात उठाउँदा होइन, त्यही जस्तो मान। उसले भन्छ मलाई छान्नुहोस्, मलाई जान्नुहोस्, म जान तयार छु होइन, म त जान्न, अरूलाई पठाउनुहोस्। खास होइन, परमेश्वरको लागि योग्य जीवन थियो नि त त्यो। परमेश्वरको
को योग्य जीवन, आगो जीवन, जोसको जीवन, सामर्थ्यको जीवन। त त्यहाँबाट सुरु हुँदछ कि परमेश्वरको महानतालाई हामीले आज बुझेका छौँ। आज धेरै युवाहरू क्रिस्चियन मण्डली, क्रिस्चियन परिवार हुर्केको होला, तर किन चाहिँ जब उनीहरू आफ्नो तरिकामा हिँड्न सक्ने अथवा उमेर पुगेको पछि भनौँ आफ्नै बाटो लाग्छ। आमा बुवाको डरमा त चर्चमा आइयो केही वर्ष, 16, 17, 18 वर्ष हुँदा त्यसपछि आफ्नै बाटो लाग्ने हो। किनभने सानो त्यो उमेरदेखि अब 17, 18 वर्ष हुँदासम्म उसले कहिले पनि परमेश्वरको महानतालाई साँचो रूपमा जानेन, बुझेन, विश्वास गरेन। अनि हाम्रो नानीहरूको सेवकाई, युवाहरूको सेवकाई उद्देश्य त्यही हो, येशू ख्रीष्टलाई देखाउनु। ती नानीहरू, युवाहरू, प्रिटिन, हेर त परमेश्वर कति महान हुनुहुन्छ, उहाँको महानतालाई बुझ न। यदि सबैले परमेश्वरको महानतालाई बुझ्छ भने यसैलाई कसले रोक्ने? म जान्छु। उसलाई कसैले भन्नु पर्यो भने आऊ न आऊ, युवा भेट कार्यक्रम छ, आऊ न आऊ, नानीहरूको कार्यक्रम छ, सङ्गति शनिबार आऊ न युवा आऊ न, फोन गरिरहनु पर्ने, मेसेज गरिरहनु पर्ने, घरमा लिन जानुपर्ने होला। होइन होइन, म तयार छु। कसले रोक्छ मलाई? म हाजिर छु, म तयार छु। के तपाईँले परमेश्वरको महानता बुझ्नु भएको छ? त्यहाँबाट सुरु हुन्छ नि। हेरेर आगो जीवनको सुरुवात त्यहाँबाट। परमेश्वरको महानतालाई बुझ्छौँ, म कति महान हुनुहुन्छ, म कति अयोग्य छु, कति तुच्छ छु। तर प्रभु भन्छ, हो तिमी अयोग्य हौ, तर म तिमीलाई चलाउन चाहन्छु। बाइबलमा हामी त्यही सिक्छौँ होइन र? अनि हामी धन्यवादी हुन्छौँ। म अयोग्यलाई प्रभु तपाईँले चलाउन चाहनुहुन्छ, म हाजिर छु, मलाई चलाउनुहोस्, मलाई पठाउनुहोस्। केसैयाले अनि लोसे प्रकारको शक्तिहीन, अल्छी लाग्दो, जोस नभएको सेवा गरे होला। जोस साथ, सामर्थ्य साथ प्रभुको सेवा गरे। उनी हाजिर थिए, तयार थिए। हामी एफिसी 4 देखि पनि जाउँ एकैछिन। एफिसी 4 हेर्नुहोस् तपाईँले। र यहाँ पनि यस खण्डमा पनि पावल प्रेरितले अलिकति त्यो प्रकारको सङ्केत यहाँ ल्याएका छन्। एफिसी 4 को 1 हेर्नुहोस् त। त्यो आगो जीवन, जोस र सामर्थ्यको जीवन। किनभने यही नै परमेश्वरको लागि योग्य जीवन हो। योभन्दा कम, योभन्दा फरक जीवन उचित छैन। एफिसी 4:1 पर, यस कारण म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाइएका छौ त्यसैको योग्य चालमा हिँड। योग्य चालमा हिँड। एउटा निश्चित प्रकारको जीवनशैली त्यहाँ छ जुन अपेक्षा गरिन्छ हरेक क्रिस्चियनबाट, हरेक क्रिस्चियन युवाबाट। एउटा योग्य चाल त्यहाँ छ। चालले हाम्रो हिँड्ने स्टाइल होइन, हाम्रो जीवनशैलीलाई जनाउँदछ। तपाईँको व्यवहार, विचार, बोली, लाइफस्टाइल, वाकिङ स्टाइल, लाइफस्टाइल, हाम्रो जीवनशैलीलाई यसले समेट्दछ। एउटा क्रिस्चियन भएपछि निश्चित प्रकारको लाइफस्टाइल, जीवनशैलीको एक्सपेक्टेसन, अपेक्षा गरिन्छ। अनि त्यो प्रकारको जीवन भने आगो जीवन नै हो। पवित्र आत्माको भरपुरीमा जिउने जीवन नै हो। सामर्थ्य साथ, पूर्ण रूपमा समर्पित, जोसिलो जीवन नै हो, अरू छैन। त परमेश्वरको योग्य जीवन। तपाईँलाई थाहा छ सिखहरूले किन अब त्यसलाई के भन्छ, इङ्ग्लिसमा टर्बान भन्छ होइन, त्यहाँ कपडाको यस्तो लाउँछ नि, बेर्छन् नि, फेटो जस्तो। हजुर, पगडी। पगडी किन लाउँछन् होला सिखहरूले? थाहा छ तपाईँहरू कसैलाई? कसलाई थाहा छ भन्नुहोस् त? कतिले थाहा होला? सिखहरूले किन त्यो लाउँछ होला? पल्ली, पगडी किन लाउँछ होला? थाहा छ कसैलाई? अब सिख धर्ममा चाहिँ 10वटा शिखर रहेछन्, हेर्नुहोस् होइन। अनि 10औं सिख लियो क्यारे उसले चाहिँ 5वटा कबाट सुरु हुने नियमहरू उसले सुरु गरेछ। त्यसमध्ये एउटा क चाहिँ केसको रहेछ, अरू विवरण रहेछ, जस्तो एउटा कि हतियार बोक्नुपर्ने एउटा होइन, अनि बाला लाउनु पर्ने, के 5वटा छ। सिखहरूले चाहिँ त्यो मान्नुपर्छ अरे, साँचो सिखहरूले। त्यसमध्ये एउटा केस, अनि पुरुषहरूले चाहिँ लामो केस पाल्नुपर्छ अरे। अनि त्यो लामो केस बढ्दै जाँदा अब त्यसलाई राम्रोसँग गर्न
केयर गर्न गाह्रो हुनसक्छ। अनि त्यसलाई राम्रो बेरेर सफासुग्घर राख्न त्यसले राखेर अनि बाँध्ने रे, त्यो देखियो। अनि त्यसरी सिखहरूले चाहिँ गर्ने रहेछ। अनि पन्जाबमा जसरी यो अघि बढेको देखिन्छ होइन, उनीहरू चाहिँ अनि सजिलै टाढो हेर्दै देखिन्थ्यो, ओहो यिनीहरू सिखहरू आए है, हिन्दू होइन मुसलमान होइन, उनीहरू भिन्न छ। उनीहरूको जुन त्यो टाउकोमा लाउँछ पुरुषहरूले, त्यहाँ छुट्टिन्छ, भिन्नता त्यहाँ छ। अनि हरेक सिख पुरुषहरूलाई त्यो गर्न लगाइन्थ्यो। सिख धर्मको योग्य जीवन भने यही हो एउटा, त्यसको पाठ हो। अथवा चाहिँ हामी मुसलमानहरूलाई उनीहरूको पहिरनबाट चिन्छौँ, सिखहरूलाई उनीहरूको त्यस फेटाबाट चिन्छौँ होइन। हाम्रो चिनो के हो आज? के होला, हामी के गरेर चिनिन्छौँ? यसो हेर्दाखेरि त सबै एउटै देखिहाल्छ। हामी त्यस्तो विशेष पहिरन लाउँदैनौँ, फेटा पनि हामी त्यसरी कपडा त्यो पनि बेर्दैनौँ होइन। के हो चिनो? के छ? उनीहरूको त्यो धर्मअनुसारको योग्य जीवन जिउनलाई त्यो 5वटा कुराहरू गर्नु पर्यो। त्यसमध्ये एउटा कपालमा त्यो लाउनु पर्यो, टाउकोमा। मुसलमानहरूको दिदीबहिनी पुरै छोप्नु पर्यो होइन। उनीहरूको त्यो योग्य आफ्नो संस्कृति आफ्नो धर्मअनुसार योग्य जीवन। तर हाम्रो त त्यो छैन। त हाम्रो के छ? त हाम्रो पनि छ केही न केही, जसले गर्दा क्रिस्चियन र अक्रिस्चियन प्रष्ट चिनिन्छ। त्यहाँ छ, तपाईँले याद गर्नु भएको छ? के होला त्यो? अनि यो सायद झलक्क हेर्दाखेरि सायद नदेखिएला एकैचोटिमा, तर जब उसको जीवनशैली विचार गरिन्छ, उसको लवाई खवाई विचार बोली व्यवहार, यो 3टा कुरा त्यहाँ छ, ब ब ब होइन, विचार बोली व्यवहार, त्यसबाट देखिन्छ। त्यो यही हो आगो जीवन। पवित्र आत्मामा हुनुहुन्छ जुन अरू कसैमा छैन। उहाँ नै हाम्रो भिन्नता होइन र, भिन्न पार्ने व्यक्ति होइन र। त्यहाँ कुन धर्म छ, कुन व्यक्ति छ कि जो चाहिँ परमेश्वर स्वयं आएर बास गर्नुहुन्छ, पवित्र आत्माले अगुवाई गर्नुहुन्छ? त्यो छैन। त हामी विशेष पहिरन सायद लाउनु नपर्ला, बाहिरबाट सबै समान देखिएला, तर ठुलो अन्तर पार्ने कुरा त्यहाँ छ, पवित्र आत्मा अनि उहाँको भरपुरीमा जिउने यो आगो जीवन। यही नै हाम्रो भिन्नता। कलसी 3 अध्याय पनि हामी जाउँ एकैछिन। कलसी 3 अध्याय, कलसी 3को 23 पद हामी हेरौँ। त आगो जीवन जोश अनि सामर्थ्य साथ परमेश्वरको अगुवाईमा पवित्र आत्मा भरपुरीमा जिउने जीवन। त यो जीवन योग्य जीवन हो, परमेश्वरको लागि योग्य जीवन। कलसी 3को 23 हामी यसरी लेखेको पढ्दछौँ, अनि जे पनि तिमीहरू गर्दछौ सो मानिसहरूका निम्ति होइन, तर प्रभुका निम्ति गरे चाहिँ तन मनले गर। अब यहाँ सन्दर्भ के छ? सिलसिला दासहरूले मालिकको सेवा गर्ने विषय आएको छ। तर त्यसमा मात्र होइन, हरेक कुरामा यो सिद्धान्त लागू हुँदछ। जे पनि गर्छु भनिएको छ, हामी परमेश्वरको लागि गर्छौँ। तपाईँ यदि क्रिस्चियन युवा हो भने तपाईँले जे गर्नुहुन्छ परमेश्वरलाई गर्नुहुन्छ। म स्कुल जान्छु परमेश्वरलाई हो, म चाहिँ काम गर्छु अफिसमा परमेश्वरको लागि हो। हरेक कुराबाट प्रभुको महिमा त्यहाँ हुन आवश्यक छ। सायद त्यस ठाउँमा तपाईँ ख्रीष्टको असल साक्षी बन्दै हुनुहुन्छ। तपाईँलाई प्रभुले चलाउनुहुन्छ, तपाईँ जे गर्नुहुन्छ परमेश्वरको लागि हो। अनि यदि त्यो परमेश्वरको लागि हो भने हाम्रो त्यहाँ सर्वोत्तम, हाम्रो बेस्ट तन मन साथ गरिनु पर्दछ। आगो जीवन त्यही भन्नु खोजे, त्यही हो। तपाईँ केही गर्नुहुन्छ परमेश्वरलाई गर्नुहुन्छ, परमेश्वरलाई गर्नुहुन्छ तन मन साथ गर्नुहुन्छ। त्यो फर्मुला हामी याद गरौँ। हामी केही गर्छौँ कसको लागि गर्छौँ? परमेश्वरको लागि। परमेश्वरलाई गर्छौँ भने कसरी गर्छौँ? तन मन साथ, उहाँको अगुवाईमा तन मनले गर। ग्रिकमा हेर्नुभयो भने आउट अफ सोल भनिएको छ, प्राणबाट गर अरे, आउट अफ सोल। हाम्रो जीवन अस्तित्वमा जे जे समेट सबैबाट गर, आउट अफ सोल, प्राणबाट, सम्पूर्ण हाम्रो अस्तित्वबाट गर्ने हो। अब चर्च जानुपर्छ, जान्छु, अब यस्तै हो, बुवाले जाऊ भनेको छ, बाइबल पढ्छु, ठिक छ पढ्नुपर्छ, होइन भने त्यो गर्नु त नगरे बराबर छ, अर्थहीन छ, यसको कुनै मूल्य छैन। त आगो जीवन परमेश्वरमा योग्य जीवन हो। हामी प्रकाश 3 अध्याय पनि आउँ। प्रकाशको पुस्तक 3 अध्याय
15 र 16 पद हामी हेरौँ। प्रकाशको पुस्तक 3 अध्याय 15 र 16 पद लेखेको छ यसरी, हेर्नुहोस् त। यीशु ख्रीष्ट परमेश्वर स्वयं यहाँ बोल्दै हुनुहुन्छ। प्रकाश 3 को 15, तिम्रा कामहरू म जान्दछु। हाम्रो विषयमा नि यो सही हो। तिमी न त चिसो न त ताता छौ। तिमी चिसा अथवा ताता भएको हुन्थ्यो। तपाईँ एउटा कुरा त्यहाँ देख्नुभयो, हामी कहिले सरस्वती पढ्छौँ अनि त्यति चाहिँ याद गर्दैनौँ। उहाँले भन्नुभयो तिमी चिसा भएका भए हुन्थ्यो भन्नुभयो प्रभुले। त्यही भन्नु भएन? बरु चिसो भयो हुन्थ्यो बरु, किनभने चिसो हुनु र मन तातो हुनुमा कुनै भिन्नता छैन। चर्च पनि आउँ अनि फेरि अहिले गएर होइन अनि फेरि संसारिक साथीसँग रमाउँ अथवा तिहार मनाउँदा भैले खेलौँ, हामी त्यस्तो गर्दैनौँ होला। एउटा उदाहरण होइन, भजन पनि गाउँ अनि फेरि गएर फेरि बाटोमा जाने बेला संसारिक सङ्गीत कानमा सुन्दै पनि जाउँ। बरु चिसो भएको हुन्थ्यो। चिसो र मन तातोमा कुनै भिन्नता छैन। त्यही प्रभुले भन्नुभयो तिमी न त चिसो न त तातो छौ, तिमी चिसा भएका भए हुन्थ्यो। अवश्य पनि उहाँ तातो भएको चाहनुहुन्छ, दुईटामा एउटा। तर भन्न खोज्नु भएको 16 पद हेर्नुहोस्, यसरी तिमी न चिसो छौ न ताता तर मन ताता भएका हुनाले म तिमीलाई आफ्नो मुखबाट थोकिदिनेछु। अलिकति आगो जीवन, अलिकति सेलाएको जीवन असम्भव छ। या त हामी आगो जीवन जिरहेका छौँ पवित्र आत्माको अगुवाईमा, भरपुरीमा, जोस साथ, पूर्ण रूपमा समर्पित, या त हामी चिसो जीवन, संसारिक जीवन जिरहेका छौँ। एउटा छानो, दुइटै पाइँदैन, एउटा मात्र। अनि हामी जति उपस्थित छौँ यस भवनमा अहिले, म लगायत हामी सबै या त परमेश्वरले आगो जीवन जिरहेका छौँ, जोसिलो, उहाँमा समर्पित, पवित्र आत्माद्वारा भरपुर चलाएको जीवन, या त संसारिक जीवन जिरहेका छौँ। अरू मध्य मार्ग छैन। एउटा रोज्नुपर्छ अनि एउटा मात्रै। तपाईँ कस्तो जीवन जिरहनु भएको छ? अनि याद गरौँ, एउटै मात्र जीवन उहाँको योग्य जीवन हो। एउटै मात्र जीवन उहाँलाई मनपर्ने जीवन, त्यो आगो जीवन, उहाँद्वारा अगुवाई गरिएको जीवन, उहाँमा समर्पित, पूर्ण रूपमा उहाँको सामर्थ्यमा चलाइएको जीवन। के हामी त्यसरी जिरहेका छौँ आज? हामी दोस्रो कुरामा आउँ, अब अन्ततिर छौँ। आगो जीवन, सेवाको जीवन। तपाईँले भन्छ 104 अध्याय 4 मा फेरि हेर्न सक्नुहुन्छ, हामीले अघि पढेका छौँ। सेवकहरूलाई आगोको ज्वाला बनिएको छ। सेवकहरू, परमेश्वर का हामी सेवकहरू हौँ। अनि यो सेवा गर्ने जीवन हो। परमेश्वरको महानता, महिमालाई बुझ्दै उहाँद्वारा हामी अगुवाई गरिएको, उहाँमा पूर्ण रूपमा समर्पित आगो जीवन जिउँछौँ अनि याद गर्छौँ यो सेवा गर्ने जीवन। हामीले अहिले प्रेरित 1 अध्यायमा हेरौँ कि सेवाको लागि त्यहाँ सामर्थ्य चाहिएको थियो, होइन र? सेवाको लागि सामर्थ्य। प्रेरित 1:8 मा सुसमाचार प्रचार गर्ने क्रममा उनीहरू विभिन्न ठाउँहरूमा जाँदा अनि कसरी सुसमाचार बाँड्ने, के गर्ने, कसरी गर्ने, पवित्र आत्माको सामर्थ्य त्यहाँ खाँचो थियो। सेवाको लागि सामर्थ्य। के तपाईँ आज परमेश्वरको सेवा गरिरहनु भएको छ? गरिरहेका छौँ हामी। अनि हामी सबैजना सेवा गरिरहेका छौँ। हामी को सेवा गरिरहेका छौँ? हात उठाउँ त। अनि कति अत्मकिन होला, मैले त अब त्यस्तो अब पुलपेटमा यसरी उभिएर प्रचार त मैले कहिले गरेको छैन, मैले यहाँ आएर बाजा पनि कहिले बजाएको छैन, यहाँ भजन पनि कहिले गाएको छैन, मैले त लेख रचना पनि कहिले सुनेको छैन, मैले त सेवा गरेको छैन। सेवाको त्यो सीमित दृष्टिकोण हामी राख्नु भएन। सेवकाई त्योभन्दा ठुलो छ। हामी हरेक परमेश्वर सेवा गर्छौँ। बाइबलमा एउटा यस्तो व्यक्ति छ जससँग परमेश्वर यति खुसी हुनुभयो कि उसलाई मृत्युको ढोका भएर जान दिनु भएन। हनोक। अनि उसले हनोकले के गर्यो त्यस्तो ठुलो काम? के उनले हजारौंलाई सुसमाचार प्रचार गरे, पत्रुस जस्तै 3000 मानिस प्रोमाए, के पावल पेत्रे जस्तै 13 पत्रहरू लेखे जो आज बाइबलमा छन्, कि अरू ठुल्ठुलो मिसनरीहरू जस्तै जसको हामी आज बायोग्राफी जीवन गवाई पढ्छौँ, कामहरू गरे। हनोकले के गरे जसले गर्दा परमेश्वरले उनसँग त्यस्तो व्यवहार गर्नुभयो? मृत्यु जो होइन हरेकको लागि एउटा श्राप पनि डराउने कुरा छ,
त्यो भएर जानु परेन। के गरे? भनेको छु परमेश्वरको साथ साथ हिँडे, सक्यो, त्यति मात्रै गरे। उसको पहिलो, हामी हरेकको पहिलो सेवकाई, महत्त्वपूर्ण सेवकाई त्यही हो, परमेश्वरको साथ साथ हिँड्नु, उहाँको इच्छा अनुसार जिउनु। कि हामी गरिरहेका छौँ, त्यहाँबाट सुरु हुँदछ। अनि हाम्रो परिवारमा सेवकाई छ, अनि हाम्रो बगालमा प्रभुले दिनुभएको दान अनुसार सेवकाई छ। धेरैपल्ट हामी त्यो हाम्रो परमेश्वरसँग व्यक्तिगत हिँडाइको त्यो पहिलो सेवकाईमै फेल खान्छौँ, अनि हामी अरू सेवकाईमा अघि बढ्न चाहन्छौँ। त्यो उचित देखिँदैन। तर यो सेवाको जीवन हो। किन पवित्र आत्मा किन दियो प्रेरितहरूलाई? सेवाको लागि, सुसमाचार प्रचारको लागि, महान आज्ञा पुरा गर्नको लागि सामर्थ्य दिएको थियो। त आज हामी सबैजना सेवा गरिरहेका छौँ। हामी सबैजना, या त तपाईँ र म परमेश्वरको सेवा गरिरहेका छौँ, या त संसार, शैतान, शरीरको गठबन्धनको सेवा गरिरहेका छौँ। आज कसको सेवा गरिरहेका छौँ? किनभने हाम्रो प्रकृति नै त्यस्तो रहेछ। हामी त्यस्तो नै सृष्टि गरिएका छौँ कि हामी सेवा गर्नलाई सृष्टि गरिएका छौँ। कोही न कोहीको अधीनमा हामी हुन्छ नै। हामी मान्छेले भन्छ म स्वतन्त्र छु, म फ्रिडम, मलाई फ्रिडम चाहियो, म स्वतन्त्र हुन चाहन्छु। कहिल्यै पनि साँचो स्वतन्त्रता मान्छेले सोचे त्यो हुन सक्दैन। बाई डेफिनेसन हाम्रो नेचर, प्रकृति नै त्यस्तो छ कि या त हामी शरीर अनि शैतान अनि संसारको अधीनमा जिउँछौँ, या त परमेश्वरको। या त हामी शैतानको दास छौँ, या त परमेश्वरको। बाइबलले त्यही सिकाउँछ। दुईटा बिच फेरि छैन। त हामी आज कसो सेवा गरिरहेका छौँ? गर्न त गरिरहेको सबैले। या तपाईँ परमेश्वरको सेवा गरिरहनु भएको छ, या त शैतान, संसार, शरीरको। त यसै 6 अध्यायमा हामीले हेरेको जस्तै हामी सबै अयोग्य छौँ। तपाईँ कतिजना हुनुहुन्छ येशू ख्रिस्टलाई अझै चिन्न बाँकी छ, आफ्नो पापहरू प्रस्ताव गर्दै येशू ख्रिस्टलाई चिन्न आवश्यक छ, नयाँ गरी जन्मन आवश्यक छ, ताकि तपाईँमा पवित्र आत्मा बास गर्नुहुन्छ, उहाँको अगुवाईमा तपाईँ जिउनुहुन्छ। अनि त्यो आगो जीवन परमेश्वरको सेवामा जोस साथ अघि बढ्नुहुन्छ। त यो आगो जीवन सेवाको जीवन हो। एउटा सिटी स्टार भन्ने मिसनरी थिए, उनले एउटा आर्टिकल भनौँ, एउटा के कुरा लेखे, अनि यस लेखले त्यस समयमा क्रिस्चियन जगतमा सनसनी मच्चायो भनौँ, धेरैलाई यसले प्रभावित पार्यो। र लामो छ यो लेख, तर मैले एउटा सानो अंश नेपालीमा मोटामोटी अनुवाद गरेको छु, सुन्नुहोस् त। यसको विषय छ चकलेट सोल्डर, चकलेट सिपाही। चकलेट थाहा छ तपाईँलाई? किटक्याट सम्झिनुहोस्, होइन? त्यो प्रकारको चकलेट। उनले लेख्छन् हरेक साँचो क्रिस्चियन ख्रिस्टको सिपाही हो, साहस साथ दुःख, बिरामी, खतरा, मृत्यु सहँदै प्रभुको सेवा गर्ने सिपाही। अरू क्रिस्चियन चाहिँ नामधारी क्रिस्चियन त भन्छ, अथवा संसारी क्रिस्चियन, अरू क्रिस्चियन चाहिँ चकलेट सिपाही जस्तो पानीमा बिलाउने, आगोको गन्धमै पग्लने, गन्धमा आगोले पोल्ने, गन्धमै पग्लने, यसको रागले नै पग्लने क्या। मिठाई, ललिपप जस्तो सिसाको भाँडामा अथवा सुरक्षित साथ कागजमा लपेटिएका राम्रो प्याकेजिङले नरम ती चकलेटहरूलाई लपेटेर राख्नुपर्ने बिचरा चकलेट सिपाही। तपाईँलाई कस्तो लाग्छ? चकलेट सिपाही त उनले यहाँ के भन्दैछ? सिटी स्टारले यसो विचार गरे, धेरै क्रिस्चियनहरू प्रभुको लागि जोस साथ आगो जीवन जुन हामी भनिरहेका छौँ त्यसरी जिरहेका थिएनन्। प्रभुमा समर्पित जीवन, उहाँको जोस साथ सेवा गर्ने जीवन आफ्नै तरिकाले जिरहेका थिए, होइन? क्रिस्चियन त भन्छन्, चर्च त आउँछन्, संसारिक जीवन। अनि सानो सतावट, सानो परीक्षा आयो, पग्ल्यो। युवाहरू त्यस्तै अभिलाषाहरू आउँछ, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी, परिवारबाट समस्या आउँछ, सानो कुरा केही अलिकति चित्त नबुझ्ने हुन्छ चर्चमा अथवा केही कुरामा, अनि सानो त्यो आगोको गन्धले नै पग्ल्यो। उसलाई चाहिँ के गर्नुपर्ने? जतन गरेर खान्छ, सिसामा टक्क मिलाएर, होइन, त्यसलाई राम्रो ऱ्यापिङ गरेर, अलिकति तातो पनि सहन नसक्ने,
सजिलै पग्लने चक्लेट सिपाही। तपाईँ आज चक्लेट सिपाही हो, हामी कोही छौँ यहाँ चक्लेट सिपाही। त प्रभुको सामु हामी आफ्नो हृदय जीवनलाई जाँच्दछौँ। त्यो चक्लेट सिपाही, त्यो चक्लेट सेवाको लागि योग्य हुँदैन, खालि सजाउनलाई योग्य होला, चिटिक्क पारेर राख्न मात्रै। तर सिटी स्टड आगो मिसनरी थिए। तपाईँले पढ्नु भएको छ भने पढ्नुहोस् सिटी स्टडको विषयमा। इङ्ल्यान्डको प्रख्यात क्रिकेटर थिए एक समय, धेरै प्रख्यात थिए भनिन्छ, धेरै धनी पनि थिए अरे। तर उनले आफ्नो जीवन प्रभुलाई समर्पण गरे अनि अफ्रिकामा लामो वर्ष प्रभुको सेवामा आफ्नो जीवन दिए। क्रिकेटरको रूपमा धेरै धनी हुन सक्थे, धेरै प्रख्यात बन्न सक्थे, तर आफ्नो जीवन प्रभुलाई समर्पण गरे। सबै दुःख कष्टहरू स्थिर भए, प्रभुको सेवा गरे। त आज हामी कस्तो प्रकारको जीवन जिइरहेका छौँ? के तपाईँ आगो जीवन जिरहनु भएको छ? परमेश्वरको सामर्थ्यमा, अगुवाईमा, पवित्र आत्माको भरपुरीमा जिरहनु भएको छ? यो नै परमेश्वरको योग्य जीवन हो, उहाँलाई मनपर्ने जीवन, उहाँलाई खुसी पार्ने जीवन हो। के तपाईँ प्रभुलाई प्रसन्न तुल्याउन चाहनुहुन्छ? र साँचो रूपमा मुक्ति पाएको व्यक्तिको एउटा महत्त्वपूर्ण चरित्र यही हो, ऊ परमेश्वरलाई खुसी पार्न चाहन्छ। ऊ आफ्नो शरीरलाई, एउटा मान्छेलाई होइन, परमेश्वरलाई प्रसन्न तुल्याउन चाहन्छ। अनि बाइबलले भन्छ हिब्रू 1:6 बिना विश्वास परमेश्वर प्रसन्न तुल्याउन असम्भव छ। अनि विश्वासद्वारा हामी पवित्र आत्माको भरपुरीमा यस आगो जीवन, उहाँको सेवाको जीवन जिउँदछ, अरू उपाय छैन। तपाईँ उहाँलाई प्रसन्न तुल्याउन चाहनुहुन्छ? तपाईँमा त्यो चिन्ता अथवा त्यो बोझ छ, ओहो मैले प्रभुलाई खुसी पार्नुपर्छ, मैले उहाँलाई प्रसन्न पार्ने जीवन जिउनुपर्छ। एउटा बिजनेसम्यान रहेछन्, अनि यो बिजनेसम्यान चाहिँ साह्रै धनी सम्पन्न व्यक्ति रहेछ। अनि उसँग नभएको कुरा कुनै पनि थिएन। उसँग गाडीहरू, कति गाडीहरू छन्, न्युयोर्कमा एकदम अग्लो बिल्डिङ पनि रहेछ, अनि एकदमै प्रफिट हुने राम्रो बिजनेस पनि चलिरहेको रहेछ। सबै कुरा उनीसँग थियो, कुनै भौतिक कुरा, कुनै खानेकुरा मन लाग्यो, घुम्न जे पनि उनले चाहेको पाउन सक्थे, उसँग थियो। अनि उनी वृद्ध अवस्थामा पुगिसकेका थिए। अनि एकपटक एउटा इन्टरभ्युअरले अन्तर्वार्ता गर्ने क्रममा उनले सोधेछन्, तपाईँसँग सब थोक छ, हेर्नुहोस्, तपाईँसँग नभएको कुनै कुरा पनि छैन, तपाईँले यदि एउटा कुरामा चाहिँ मलाई चाहिँ चाहिएको छ भन्नुहुन्छ भने त्यो के होला? त्यसो तपाईँलाई के को खाँचो छ अझै पनि, अथवा तपाईँ अझै पनि के चाहनुहुन्छ? अनि त्योभन्दा अलिकति उनी भावुक भएछन्, त्यो व्यापारी बिजनेसम्यान। उनले भनेछन्, मलाई अरू केही पनि चाहिँदैन, तर एउटा कुराको लागि मसँग भएको यो सब सम्पत्ति सब थोक दिन म तयार छु, एउटा कुराको लागि। त्यो के हो त एउटा कुरा? पत्रकारले उत्साही हुँदै सोधेछन्, के होला त्यस्तो कुरा? लेख्नलाई कलम तयार थियो होला सायद, होइन, भोलि पत्रिकामा छाप्नुपर्छ। यो प्रख्यात बिजनेसम्यानले अझै एउटा कुरा के चाहियो त्यस्तो? उनले भनेछन्, म मेरो बुवालाई एकचोटि यस्तो भनेको म सुन्न चाहन्छु। के सुन्न चाहन्छु? छोरा, स्याबास, म तिमीसँग धेरै खुसी छु। त्यति सुन्नलाई मेरो बुवाको मुखबाट म सबै थोक दिन तयार छु। किनभने के भएर रहेछ, जब सानोमा उनी हुर्किने बेलामा उनी विद्रोही छोरा रहेछ, बुवालाई सधैँ दुःख दिने, बुवाको विरोधमा जिउने, अनि साह्रै नराम्रो जीवन उनले जिउँदो रहेछ। अनि उसले भने, म सब थोक दिन तयार छु। उसको बुवा मरिसकेको छ, अब त्यो कहिले पनि आउनेछ, उसलाई थाहा छ, तर त्यो सुन्नको लागि म सब थोक दिन तयार छु। के तपाईँ थाहा छ युवाहरू, एक दिन तपाईँ र मेरो विषयमा त्यो भनिनेछ, दुईटामा एउटा, म तिमीलाई कहिल्यै चिनेको छैन, जाऊ अनन्त विनाशमा, या त तपाईँ र मलाई भनिनेछ, स्याबास, असल विश्वासीका दास, छोरा छोरी। आज तपाईँ प्रभुलाई प्रसन्न तुल्याउन चाहनुहुन्छ? आगो जीवन, पवित्र आत्मा चलाइएको जीवन, उहाँको अगुवाईमा जिउने जीवन मात्रै त्यो प्रकारको जीवन हो। संसारिक जीवन, संसारको अभिलाषामा, संसारको तरिकामा जिउने जीवन होइन। त आगो जीवन परमेश्वरको योग्य जीवन, र आगो जीवन
परमेश्वरको सेवाको जीवन।